नमस्ते महोदय जिन्दगी सुखले कटोस् भन्ने चाहनुहुन्छ भने यी दस सिद्धान्त तपाईँले अपनाउनै पर्ने हुन्छ चाहना चाहिँ सुखले बितो सुखले कटोस् भन्ने तर जीवनमा यी कुराहरूलाई अप्नाउनै नखोज्ने हो भने त कामै छैन कुन त्यस्ता महत्त्वपूर्ण कुराहरू गर्नेवाला छु त आउनुहोस् सुखद जीवन बाँच्ने चाहना राख्नेहरूले यी कुराहरूलाई ध्यान दिनै पर्ने हुन्छ हामी कहाँनिर चुकिरहेका छौँ सुखद जीवन बाँच्नका लागि हामीले कहाँनिर गल्ती गरिरहेका छौँ पछाडि परिरहेका छौँ प्रसन्न रहन गरेका अथक प्रयासहरू सपनाहरू निरर्थक किन साबित भइरहेका छन् त आज म तपाईँलाई एकदम सरल तरिकाले बुझ्ने गरी बताउँछु ध्यान दिएर मेरा कुराहरू सुन्नुहोस् पहिलो कुरा यदि तपाईँ आफ्नो जिन्दगी सुखले कटोस् भन्ने चाहनुहुन्छ चा। सुखले एक बारको जिन्दगी यो जीवनलाई सुखले कटाउनुपर्छ सुखपूर्वक बिताउनुपर्छ भन्ने चाहना साँच्चीकै मनदेखि तपाईँमा छ भने पहिलो कुरा तपाईँ सधैँ हसमुख रहनुहोस् मनमा जतिसुकै होस् पिर पीर नभएको मान्छे को छ हो जतिसुकै टेन्सन भए पनि हसमुख बनेर हिँड्नुहोस् हँसमुख हुनुहोस् दुनियाँको सबैभन्दा ठुलो सम्पत्ति हो हँसमुख हुनु भनेको सधैँ रुन्चे अनुहारलाई कसले विश्वास गर्छ हो सधैँ टेन्सनमा हुने मान्छेलाई कसले माया गर्छ भन्नुहोस् त सधैँ बेखुसी रहने व्यक्तिलाई कुन अवसरले पर्खन्छ र भन्नुहोस् त भित्र जे सुकै होस् जे सुकै होस् भित्र सधैँ हसमुख रहनुहोस् यसले तपाईँका मित्रहरू बढ्छन् शुभचिन्तकहरू बढ्छन् मित्र शुभचिन्तक भएकाहरू एक्ला हुँदैनन् यसबाट धेरै लाभहरू लिन सकिन्छ यो कुरा नबिर्सनोस् पहिलो कुरा दोस्रो कुरा जहिले पनि सादा जीवन अपनाउने गर्नु सुखले जीवन कटोस् भन्ने चाहनुहुन्छ भने भौतिक वस्तुमा खुसी र सुखी हुन्छ भन्ने भ्रमबाट बाहिर आउनुहोस् पहिलो कुरा त अनि मात्रै सुखले कट्छ जिन्दगी नत्र अर्को कुरा खुसी अर्को व्यक्तिमा कहिले पनि निर्भर होस् नहोस् तपाईँको खुसी कहिले पनि दोस्रो व्यक्तिमा अर्को व्यक्तिमा निर्भर नहोस् खुसी आफूभित्र नै हित होस् बुझ्नुभयो कि भएन तपाईँको खुसी तपाईँभित्र होस् तपाईँको खुसी अर्को कोही व्यक्तिमा निर्भर भयो भने तपाईँ कहिले पनि खुसीले बाँच्न पाउनुहुन्न अर्को कुरा मान्छेहरू भविष्यलाई राम्रो बनाउने भन्दै वर्तमानलाई बिगारिरहेका हुन्छन् भविष्य राम्रो हुन्छ भनेर वर्तमानलाई दुखाइरहेका हुन्छन् भविष्यको बारेमा सोचेर वर्तमान बिगारिरहेका हुन्छन् कहीँ मान्छेहरूले जुन सर असर गलत हो वर्तमानलाई सिँगार्नु सबैभन्दा पहिले वर्तमानलाई आनन्दमय बनाउनु सबैभन्दा पहिले वर्तमान आनन्दित भयो भने भविष्य आनन्दित बन्दै बन्दै जान्छ त्यसका लागि सबैभन्दा पहिलो कुरा त मधुर बोलौँ बोलीमा मिठास्ता भरौँ बोली चर्को नगरौँ बोलीमा बोली मधुरता ल्याउनु भनेको विवादबाट टाढा रहनु हो सुरु यहीँबाट गरौँ सुख जीवनको यात्रा सहज बन्दै जान्छ मेरो प्यारेमा हुँदै बुझ्नुभयो कि भएन नम्बर चार सबैलाई प्रेम गरौँ कसैलाई घृणा नगरौँ जब कसैलाई घृणा गर्न थालिन्छ नि जब कसैलाई अपमान र तिरस्कार गर्न थालिन्छ नि जीवनको बेसवाद त्यहीँनिरबाट सुरु हुन्छ कि भुलिदिनुहोस् उसका गल्तीहरू भुलिदिनुहोस् उसका कमजोरीहरू माफ दिनुहोस् उसलाई बिर्सिदिनुहोस् उसले जे भन्यो भन्यो जे गर्यो गर्यो उसलाई अन्जान सम्झेर माफ गरिदिनुहोस् उसलाई घृणा गर्न तिरस्कार गर्न सब भुलिदिनुहोस् बस प्रेम गर्नुहोस् सानालाई ठुलालाई सबैलाई प्रेमपूर्ण र समानपूर्ण व्यवहार गर्नुहोस् सुख जीवनको यात्रा त्यहीँबाट सुरु हुन्छ कोही जानै पर्दै दे पर्दैन जिन्दगी सुखले कटोस् भन्ने चाहनुहुन्छ भने यो प्रयास गरेर हेर्नुहोस् त नम्बर पाँच सानातिना कुरामा कसैसँग पनि झै झगडा नगर्नुहोस् हामी घरबाट सवारी साधन लिएर निस्क्यौँ मोटरसाइकल लिएर निस्क्यौँ साइकल लिएर निस्क्यौँ गाडी लिएर निस्क्यौँ होइन विशेष गरी सहरी क्षेत्रमा बा बाँसेका मान्छेहरू है घरबाट गन्तव्यसम्म पुग्ने बेलामा हामी कतिजनासँग रिसाएका हुन्छौँ भनौँ त कतिजना मान्छेसँग झगडा गरेका हुन्छौँ कति मान्छेहरूले ट्राफिक नियमलाई उल्लङ्घन गरिएका हुन्छन् है गाडीभित्र बस्यो मोटरसाइकलमा बस्यो साइकलमा बस्यो पैदल हिँड्यो होइन त्यो मान्छेले गल्ती गरेको त्यो मान्छेले गल्ती गरेको देखिरहेका हुन्छौँ तर आफूले गल्ती गरेको देखिरहेका हुँदैनौँ सानातिना कुरामा कसैसँग पनि कुनै पनि प्रकारको झै झगडा नगरौँ झै झगडाले कसैलाई पनि राम्रो गर्दैन झै झगडाले कसैलाई पनि खुसी दिँदैन कसैलाई आनन्दित बनाउँदैन मेरो प्यारे महोदय झगडाको प्रतिकूल भनेको अशान्ति हो बेखुसी नै हो सकेसम्म कसैसँग पनि वाद विवाद बहस झैझगडामा अगाडि सर्न नपरोस् भनेर तपाईँ कोसिस गर्नुहोस् प्रयास गर्नुहोस् त्यस्तो परिस्थिति आउँदा पनि जति सक्दो शान्त रहेर आफूलाई सक्दो चुप राखेर रा, कन्ट्रोल गर्ने कोसिस गर्नुहोस् अर्को कुरा ससाना कुराको झै झगडाले गर्दा पनि जीवनमा ठुला ठुला सङ्कट र अशान्तिहरू सुरु हुनसक्छ भन्ने कुरालाई पनि नबिर्सौँ है मेरो प्यारे महोदय पाँचवटा कुरा बताएँ मैले तपाईँलाई यदि तपाईँ आफ्नो जिन्दगी सुखले कटोस् सुखले बितोस् भन्ने चाहनुहुन्छ भने चा अर्को कुरा जहिले पनि मनलाई शान्त राख्ने प्रयास गरौँ आफूसँग जे छ त्यसैमा सन्तुष्ट रहौँ फलानाको घर कति राम्रो कत्रो ठुलो घर घरभित्रको डेकोरेसन कति राम्रो फलानाको गाडी कति ठुलो कति महँगो गाडी चढेका कति फलानाले कति धेरै गरगहना लगाएको फलानाले कति धेरै जग्गा जमिन जोडेको यतातिर नलागौँ मनलाई शान्त राखौँ र आफूसँग भएको चिजमा सन्तुष्ट भनौँ अनि मात्र जीवन सुखले गर्छ नत्र अर्काको हेरेर थुक निल्दा निल्दै रिस गर्दा गर्दै डाह गर्दा गर्दै उसलाई जित्छु भन्दा भन्दै उसलाई भेटाउँछु भन्दा भन्दै जीवन सकिन्छ सुख त कहाँ जान्छ कहाँ जान्छ अर्को कुरा आफ्नो वरिपरि शान्तिपूर्ण वातावरण बनाउने प्रयास हमेसा गरौँ वरिपरि जहिले पनि शान्ति रहिरहोस् कि कसैसँग पनि किचालो झगडा विवाद नहोस् कि यो कुरामा हमेसा सतर्क रहौँ अनि यसले मात्रै तपाईँको जीवनलाई सुखद बनाउँदै लैजान्छ अनि मात्रै सुखले गर्छ जीवन अर्को कुरा भय घेडा ईर्ष्या र क्रोध भनेको मानिसका सबैभन्दा ठुला हुन् यिनलाई त्यागी त्यागिदिउँ कोही कसैसँग तपाईँको डर छ कोही कसैलाई तपाईँप्रति अथवा तपाईँले कोही कसैप्रति घेडा राख राख्नुभएको छ पाल्नु भएको छ कसैको ईर्ष्या छ कसैप्रति तपाईँको क्रोध छ यो भनेको बहुत ठुलो शत्रु हो है यिनलाई त्यागिदिउँ यसलाई त्याग्नुमै यिनलाई त्याग्नुमै भलाइ छ यो आठौँ कुरा बताएँ मैले तपाईँलाई अब नवौँ कुरा बताउँछु आफ्नो काम परिश्रम र इमान्दारितापूर्वक सम्पन्न गर्ने बानी बसा जहिले पनि आफ्नो कामलाई इमान्दारिताका साथ काममा पुरा पुरा मेहनत गर्ने बानी बसालौँ कामचोर प्रवृत्ति कहिल्यै पनि नगरौँ आज हाकिमलाई ठग्ने बाहनामा आज फलानुलाई ठग्ने बाहनामा हलानुलाई ठग्ने बाहनामा आफूलाई ठगिरहेका हुन्छौँ भन्ने कुरालाई हामीले बिर्सिरहेका हुन्छौँ आज उसलाई ठग्यौँ भोलि उसलाई ठग्यौँ उसलाई ठग्यौँ तर जिन्दगीले हामीलाई ठगिरहेको हुन्छ र त्यस्तो मान्छेको जीवन कहिले पनि सुखले बित्दैन कहिले पनि सुखले गर्दैन यो कुरा नबिर्सौँ नभौँ कुरा बताएँ अब अन्तिम कुरा दसौँ कुरा भनेको परनिन्दाबाट बचौँ अरूलाई खुला हृदयले प्रशंसा गर्ने बानी बसालौँ बुझ्नु अर्काको परनिन्दा गर्ने बानीले कहिल्यै पनि जीवन सुखद बन्दैन प्रशंसा गरिदिनुहोस् कुनै पनि व्यक्तिको खुलेर प्रशंसा गरिदिनुहोस् के जान्छ कुनै व्यक्तिमा राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ नराम्रो पक्ष बिर्सिदिनुहोस् उसको राम्रो पक्षलाई स्मरण गर्नुहोस् र बस प्रशंसा गरिदिनुहोस् के जान्छ तपाईँको प्रशंसाले तपाईँको जिन्दगीलाई सुखद मार्गतर्फ डोर्याउँदै लैजान्छ जान्छ यति हो जिन्दगी सुखले कटोस् भन्ने चाहनुहुन्छ भने यी दस सिद्धान्तलाई फलो गर्नुहोस् जीवन्त सुखले बिच्छ बित्छ तपाईँको आगामी पुस्तालाई पनि ठुलो प्रेरणा बन्छ विदा पाउँ जाओस्